ल आजको क्लासमा हामी प्रेडिकेट्स एन्ड क्वान्टिफायरको बारेमा पढ्छौँ है। र अघिल्लो क्लासमा हामीले के पढाएको थियौँ भन्दाखेरि यदि कुनै पनि स्टेटमेन्टहरूलाई एक्ज्याक्टली ट्रु अथवा एक्ज्याक्टली फल्स भनेर हामीले डिक्लेयर गर्न सक्दैनौँ भने, यदि कुनै पनि स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई हामी एक्ज्याक्टली ट्रु पनि भन्न सक्दैनौँ र फल्स पनि भन्न सक्दैनौँ भने त्यस्तो स्टेटमेन्टहरूलाई हामीले प्रपोजिसन भन्दैनौँ र त्यो चाहिँ हामी नेक्स्ट टपिक प्रेडिकेट्स एन्ड क्वान्टिफायरमा गएर बनाउँछौँ भनेर भनेको थिएँ। सो आइहाल्यो हाम्रो नेक्स्ट टपिक होइन। सो यो टपिक्समा हामी प्रेडिकेट्सको बारेमा पढ्छौँ र क्वान्टिफायरको बारेमा दुईवटा पढ्छौँ र सकेसम्म यो टपिकलाई आज हामी सक्न पनि कोसिस गर्छौँ, धेरै लामो छैन। सबैभन्दा फर्स्टमा के छ त भन्दाखेरिमा स्टेटमेन्ट्स इन्भल्भिङ भेरिएबल सच एज भन्यो। जस्तै एउटा स्टेटमेन्ट के दियो भन्दा यक्स इज ग्रेटर देन 3। तपाईँलाई सबैभन्दा फर्स्टमा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरिमा, नबुझे सोध्नुहोस् है। अब चाहिँ सरले बुझाउनु भएन भने गुनासो गर्न पाइँदैन। नबुझे जति बुझाउनलाई म तपाईँलाई टाइम दिन्छु, तर तपाईँले बुझ्नु पर्यो। नत्र म यत्रो यो घाँटी चिच्चे कराएर घाँटी दुखाएको केही पनि अर्थ हुँदैन फेरि। र राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, कपीमा नोट डाउन गर्नुहोस्, नोट गर्नुपर्ने कुराहरू। यदि मसँग कुनै पनि एउटा स्टेटमेन्ट यक्स इज ग्रेटर देन 3 भन्ने स्टेटमेन्ट छ भने यो मेरो एउटा के भयो त भन्दा यो मेरो एउटा स्टेटमेन्ट भयो र यो स्टेटमेन्ट भनेको इज नट अ प्रपोजिसन। यो के होइन त? प्रपोजिसन होइन। किन प्रपोजिसन होइन भन्दाखेरिमा यस्तो भेरिएबलहरू भएको टर्महरूमा यो यक्सको भ्यालु कति हुन्छ भनेर हामीले डिक्लेयर गर्न सक्दैनौँ। यो यक्स कति हो? यक्स भनेको न मान्छेको नाम हो, यक्स भनेको न ठाउँको नाम हो, यक्स भनेको न इन्टिजर हो होइन। यक्स भनेको के हो? वाट इज द भ्यालु अफ यक्स? हामीलाई थाहा छैन। त्यही भएर यक्स इज ग्रेटर देन 3 भन्ने स्टेटमेन्ट छ भने द्याट इज नट अ प्रपोजिसन। त्यसै तपाईँलाई अर्को स्टेटमेन्ट दिएको छ यहाँनिर, यक्स इक्वल्स टु वाइ प्लस 3 भन्ने एउटा स्टेटमेन्ट छ, यक्स प्लस वाइ इक्वल्स टु जेड भन्ने अर्को स्टेटमेन्ट छ, कम्प्युटर यक्स इज अन्डर एट्याक बाई इन्ट्रुडर भन्ने अर्को स्टेटमेन्ट छ, एन्ड कम्प्युटर यक्स इज फङ्सनिङ प्रपरली। यो पाँचवटै स्टेटमेन्टमा तपाईँले हेर्नुभयो भने सबैमा कहीँ न कहीँ भेरिएबल्सहरू देखिन्छ। सो यस्तो भेरिएबल्सहरूलाई हामीले चाहिँ कहाँदेखि कहाँसम्म पर्छ भ्यालु, अर्थात् यसको भ्यालु यकिन गरेर यही नै हो भनेर भन्न सक्दैनौँ। र यो भन्दा गएको अगाडिको लेक्चरमा यदि तपाईँको स्टेटमेन्टमा क्वेसनर छ भने, यदि तपाईँलाई दिएको स्टेटमेन्टमा अर्डर छ भने, अर्डर टाइपको स्टेटमेन्ट हो भने, अथवा यदि तपाईँलाई दिएको स्टेटमेन्टमा भेरिएबलहरू छ भने त्यस्तो अवस्थामा हामी यसलाई के भन्न सक्दैनौँ भनेर भन्दाखेरिमा हामी प्रपोजिसन भनेर भन्न सक्दैनौँ। सो अब यसलाई डिल गर्नको लागि वी हेभ अ प्रेडिकेट्स एन्ड क्वान्टिफायर भनेर भन्छौँ। अब यसमा मानव मसँग कुनै पनि एउटा स्टेटमेन्ट छ, मसँग कतिवटा स्टेटमेन्ट छ, मसँग जतिवटा पनि स्टेटमेन्ट हुनसक्छ। जस्तै यक्स इज ग्रेटर देन 3 भन्ने स्टेटमेन्ट छ भने अब यसलाई रिप्रेजेन्ट गर्ने बेलामा पी ब्राकेटभित्र यक्स, उता हामीले स्मल अल्फाबेट एबिसिडिइएफदेखि सबै पिएक्स सबै स्मल लेटरले रिप्रेजेन्ट गर्थ्यौँ भने यतापट्टि हामी के गर्छौँ भने सबै कुरा यक्स प्रपोजिसनल फङ्सनले, यसलाई हामी के भन्छौँ त? प्रपोजिसनल फङ्सन भनेर भन्छौँ। र किन फङ्सन भनेको भन्दाखेरि यो यक्सको भ्यालु कति हो थाहा छैन नि त। जबसम्म यक्सको भ्यालु थाहा हुँदैन, यो त फङ्सन हो। एफएक्स भनेर पढायो कि फङ्सन, वेयर यक्स इज द भेरिएबल भनेर पढेको जस्तै यहाँ पनि तपाईँलाई यो पिएक्स भनेको प्रपोजिसनल फङ्सन हो। प्रपोजिसनल फङ्सन भइसकेपछि तपाईँले यसलाई के भन्न पाउनुभयो त? पिएक्स भनेर भन्न पाउनुभयो। ल अब त्यस्तै गरी यदि मसँग दुईवटा भेरिएबल छ, अब यो तपाईँको एउटा मात्रै भेरिएबल छ नि होइन, सो द्याट तपाईँले यसलाई के भन्नुहुन्छ? यो प्रपोजिसनल फङ्सन त हो, तर तपाईँले यसलाई के भन्नुहुन्छ त? युनरी प्रेडिकेट भनेर भन्नुहुन्छ। यदि तपाईँसँग दुईवटा भेरिएबल छ, यक्स प्लस वाइ इक्वल्स टु 4 छ भने यसलाई रिप्रेजेन्ट गर्दाखेरिमा यक्स कमा वाइ
x, y यसलाई हामी के भन्छौँ त बाइनरी प्रेडिकेट भनेर भन्छौँ ढोका म भ्याउँछु कि भ्याउँदिन म यो क्लास सकिने बित्तिकै भात खाएर कलेज जानु बनाउँदा बनाइछु न तर भात बनाइछु एकदम छिटो सो यसलाई हामी के भन्छौँ त बाइनरी प्रेडिकेट यसलाई हामी बाइनरी प्रेडिकेट भनेर भन्छौँ त्यसपछि यदि तीनटा भेरिएबल छ भने तीनटा भेरिएबल छ भने एक मिनट है मम्मी त्यो पङ्खा निभाइछ त त्यो पर्दैन बत्ती पनि निभाइछ ल यदि मसँग तीनटा भेरिएबल छ भने x प्लस वाई इक्वल्स टू मैले z भने यसलाई मैले प्रपोजिसनल फङ्सन x कमा y कमा z भनेर रिप्रेजेन्ट गर्छु र यसलाई मैले टर्सियरी प्रेडिकेट भनेर भन्छु अब यसै गरी तपाईले रिप्रेजेन्ट गर्दै जाँदाखेरिमा यदि तपाईसँग प्रपोजिसनल फङ्सन x1, x2, x3, xn सम्म छ भने यदि तपाईको प्रपोजिसनल फङ्सनमा x को भेरिएबल n ओटा छ भने त्यस्तो अवस्थामा हामीले यसलाई के भन्छौँ त भन्दा n एरे प्रेडिकेट भनेर भन्छौँ अथवा यसलाई हामीले भन्दाखेरिमा n प्लेस प्रेडिकेट भनेर भन्छौँ सो एउटा भए युनरी दुईटा भए बाइनरी n वटा भए n एरे प्रेडिकेट भनेर भन्छौँ अब एउटा चीज त्यसपछि म नेक्स्टमा गएँ जस्तै प्रेडिकेटको बारेमा भनेको छ सो प्रेडिकेटको बारेमा भन्दा इफ यु ह्याभ अ स्टेटमेन्ट तपाईसँग कस्तो स्टेटमेन्ट छ भन्दाखेरिमा x इज ग्रेटर देन 5 छ भने यो स्टेटमेन्टमा यु ह्याभ अ टु पार्ट्स द फर्स्ट पार्ट इज कल्ड एज द सब्जेक्ट हामीले फर्स्ट पार्टलाई जहिले पनि के भन्छौँ त भन्दा सब्जेक्ट भन्छौँ भने यो रिलेसनल पार्ट जुन छ यो रिलेसनल पार्टलाई तपाईले प्रेडिकेट भनेर भन्नुहुन्छ र यसलाई रिप्रेजेन्ट गर्नु पर्यो भने प्रपोजिसनल फङ्सन px भनेर तपाईले रिप्रेजेन्ट गर्नुहुन्छ र यदि तपाईलाई दिएको प्रपोजिसनल फङ्सनमा x को भ्यालु तपाईले डाइरेक्टली अजाइन गरिदिनु भयो फर इक्जाम्पल x इज 4 भनिदिनु भयो भने त तपाईले यहाँ 4 राख्नु भयो भने के हुन्छ 4 इज ग्रेटर देन 5 भनेर हुन्छ द्याट इज अ फल्स स्टेटमेन्ट भनेपछि एउटा आइडिया के आयो त भन्दा तपाईलाई दिएको प्रेडिकेटमा जुन तपाईले प्रपोजिसनल फङ्सन भनेर रिप्रेजेन्ट गर्नुहुन्छ त्यसमा यदि तपाईले डाइरेक्टली भ्यालु अजाइन गरिदिनु भयो भने यदि त्यो भेरिएबलको डाइरेक्टली तपाईले कन्स्ट्यान्ट भ्यालु अजाइन गरिदिनु भयो भने हामीले त्यस्तो अवस्थामा त्यो प्रपोजिसनल फङ्सनलाई एक्ज्याक्टली कि चाहिँ ट्रु भनेर भन्न सक्छौँ भने एक्ज्याक्टली कि चाहिँ फल्स भनेर भन्न सक्छौँ र जति पनि त्यस्तो स्टेटमेन्टहरू जुन स्टेटमेन्टहरू तपाईको ट्रु पनि भनेर भन्न सक्दैनौँ फल्स पनि भनेर भन्न सक्दैनौँ भने त्यस्तो चाहिँ स्टेटमेन्टहरूलाई डिल गर्ने एरियालाई तपाईले के भन्नुहुन्छ त प्रेडिकेट लजिक अथवा प्रेडिकेट क्याल्कुलस भनेर भन्नुहुन्छ सो नेक्स्टमा गएँ वी हेभ अ लट अफ इक्जाम्पल्स तपाईलाई मैले अस्ति पनि एक्सप्लेन गरेको धेरैवटा इक्जाम्पल छ जस्तै यदि तपाईसँग कुनै पनि एउटा स्टेटमेन्ट छ र त्यसलाई तपाईले प्रपोजिसनल फङ्सन px ले रिप्रेजेन्ट गर्नु भएको छ भने यदि यो x को भ्यालु डाइरेक्टली अजाइन गर्नुभयो 4 राख्नु भयो भने ट्रु हुन्छ 2 राख्नु भयो भने के हुन्छ त फल्स हुन्छ त्यस्तै अर्को नेक्स्ट इक्जाम्पल बाइनरी प्रेडिकेटको लागि यदि x इक्वल्स टु y प्लस 3 छ तपाईले 1 र 2 को भ्यालु यहाँ राख्नु भयो भने के भयो 1 इक्वल्स टु 5 आयो 1 इक्वल्स टु 5 भनेको के हो फल्स भयो यो राख्दाखेरिमा 3 इक्वल्स टु 0 प्लस 3 कति आयो ट्रु आयो भनेपछि
यसबाट मैले कन्क्लुजन के निकाल्न खोजेको भन्दाखेरिमा यदि तपाईले कुनै पनि दिएको प्रपोजिसनल फंक्सनमा भेरिएबलको भ्यालु डाइरेक्टली राखिदिनु भयो, कन्स्ट्यान्ट भ्यालु डाइरेक्टली राखिदिनु भयो भने हामी त्यसलाई के भन्छौँ त? द गिभन प्रपोजिसनल फंक्शन्स convert into the exactly true or false statement. अब नेक्स्टमा गएँ है म। नबुझे सर मैले त बुझिनँ नि भनेर सोध्नु पर्यो है, टोलाउने होइन, म्युट गरेर पब्जी खेल्ने होइन, त्यो कुराहरू विचार गर्नुहोस् है। कोही कोही त हिँडिदिनु पनि भए हुन्छ, फेरि मोबाइल अफ गरेर डुल्न हिँड्नु भए हुनसक्छ, कोही हाम्रो साथीभाइहरू खाना पकाइदिरहनु भए हुनसक्छ होइन। यो यहाँसम्म भयो। अब यो चिज म तपाईँलाई फेरि भन्छु, एक्सप्लेन गर्छु। जस्तै अघि मैले के भने यो चिजसम्म त तपाईँले बुझ्नुभयो। अब आयो कुरो, मैले त्यहाँ तीनटा कुरो गरेको छु, म तपाईँलाई तीनटै गर्छु, त्योभन्दा बढी गर्न मिलेन। सो सबैभन्दा फर्स्टमा मसँग के छ त भन्दाखेरिमा मसँग एउटा प्रपोजिसनल फंक्सन छ। अब यसको लागि चाहिँ यसो गरौँ, मसँग प्रपोजिसनल फंक्सन यो छ र मसँग एउटा युनिभर्स भनेर मैले एउटा युनिभर्स डिफाइन गरेको छु त्यहाँ। यो चाहिँ संसार हो, यसलाई हामी के भन्छौँ त भन्दाखेरि दिस इज आवर युनिभर्स है। यो चाहिँ हाम्रो के हो त भन्दाखेरिमा युनिभर्स हो। ल यो हाम्रो युनिभर्स हो। यो भित्र के छ त भन्दा C1, C2, C3, C4, C5, C6, C7 लेखिरहने हो र होइन नि टुङ्ग्यामा यसलाई Cn। मसँग यो युनिभर्समा n वटा कन्स्ट्यान्ट भ्यालु छ, मसँग यहाँ चाहिँ n वटा भेरिएबल भएको प्रपोजिसनल फंक्सन छ भने तीनटा कन्डिसन चाहिँ को बारेमा चाहिँ यहाँ हामीलाई भन्नुभएको छ डिस्क्रिट स्ट्रक्चर गुरुले। के भन्नुभएको छ पहिलोमा भने यदि तपाईले यो युनिभर्सबाट झिकेको सबै भ्यालु, चाहे C1 मात्रै झिक्नुस्, चाहे C2 मात्रै झिक्नुस्, चाहे सबै झिक्नुस्, चाहे थोरै झिक्नुस्, चाहे अलिकति झिक्नुस्, चाहे धेरै झिक्नुस्, हैन भनेको युनिभर्सबाट झिकेको इच एन्ड एभ्री भ्यालुलाई तपाईले यदि यो प्रपोजिसनल फंक्सनमा राख्दाखेरिमा यो युनिभर्सको सबै भ्यालुले रिजल्ट ट्रु दिन्छ भने यो प्रपोजिसनल फंक्सनलाई हामी युनिभर्समा के भयो भन्छौँ त? युनिभर्समा भ्यालिड भयो भनेर भन्छौँ। अनि दोस्रो कन्डिसनमा यदि यो युनिभर्सको एउटा राखे नि राख्नुस्, दुईटा राखे नि राख्नुस्, तीनटा राखे नि राख्नुस्, सबै राखे नि राख्नुस्, युनिभर्समा भएको सबै भ्यालु राख्दाखेरिमा कुनै पनि भ्यालुले, कुनै पनि तपाईको कम्बिनेसनले यो प्रपोजिसनल फंक्सनमा रिजल्ट ट्रु दिन सक्दैन, सबै फल्स हुन्छ भने त्यसलाई हामी अनस्याटिस्फाइएबल भनेर भन्छौँ। र अर्को भनेको चाहिँ यदि तपाईको युनिभर्सबाट सबै भ्यालु त भन्दिन, तर केही भ्यालु, सम भ्यालुज, त्यो सम भ्यालुज भने के? एउटा राख्दा नि हुन्छ, दुईटा राख्दा नि हुन्छ, तीनटा राख्दा नि हुन्छ, चारवटा राख्दा नि हुन्छ, पाँचवटा राख्दा नि हुन्छ भनेको केही सम भ्यालुज तपाईले प्रपोजिसनल फंक्सनमा राख्दाखेरिमा त्यो केही भ्यालुले रिजल्टलाई सत्यता बनाउँछ अर्थात् ट्रु दिन्छ भने त्यसलाई हामी के भन्छौँ त? satisfiable भन्छौँ। सो we have three conditions. The first one is the valid. भ्यालिड भनेको के रहेछ ल? एकजनाले भन त ल, आयुषा लम्साल भन त के हो भ्यालिड भनेको? यदि सबै ट्रु आउँछ भने त्यो के भन्छ भ्यालु राख्दाखेरि सबैको भ्यालु ट्रु आउँछ भने भ्यालिड हुन्छ। अभिलाष भन त स्याटिस्फाइएबल भने के हो? अभिलाष अधिकारी भनौँ न ल अभिलाष।
अभिलाष अश्विन अर्याल भन्नुहोस् त अश्विन अश्विन अर्याल तिमी आवाज सुनिएन अश्विन तिम्रो के भन्नुहुन्छ सर? के अरे सेटिस्फाएबल कन्डिसन भनेको कस्तो हो भन त थाहा छ हजुर सर। सेटिस्फाएबल भनेको के हो सेटिस्फाएबल यदि तपाईलाई कुनै पनि प्रपोजिसनल फंक्सन पी ब्र्याकेट भित्र x1 x2 डट डट xn सम्म दिएको छ युनिभर्समा पनि तपाईलाई c1 देखि cn सम्म दिएको छ भने त्यस्तो अवस्थामा सेटिस्फाएबल कन्डिसन भनेको के हुन्छ भन्नुस् त ल यी भ्यालुहरु राख्दाखेरि हजुर ल प्रीति अधिकारी माइक्रोफोन अन गरेर भन्नुस् त तपाईले के हुन्छ सेटिस्फाएबल अनसेटिस्फाएबल भनेको अनसेटिस्फाएबल भनेको त्यहाँबाट भएको कुनै पनि ट्रु नहुने अनि त्यसपछि सेटिस्फाएबल भनेको चाहिँ कुनै ट्रु हुने ओके ल यदि त्यहाँबाट कुनै पनि ट्रु भयो भने ओके ओके ठिक छ ल हजुरले भन्नुभएको कुरा एकदमै ठिक छ त्यसको लागि धन्यवाद सबैजनालाई जवाफ दिने नदिने है अब कुरा बुझिहाल्नु भयो यदि तपाईलाई दिएको युनिभर्सको सबै भ्यालु राख्नु भयो भने भ्यालिड केही भ्यालु राख्दा ट्रु भयो भने अनसेटिस्फाएबल के अरे सेटिस्फाएबल सबै भ्यालु राख्दाखेरिमा सबै भ्यालुले रिजल्ट फल्स दिन्छ भने वी क्यान कल्ड देम एज अनसेटिस्फाएबल ल यहाँसम्म भयो कुरो ठिक छ नि यहाँसम्म बुझ्नु भएको छ नि है ल बुझेछ अब सेकेन्ड पोर्सनमा हामी जाउँ क्वान्टिफायर भनेको के हो त भन्दा त्योभन्दा पनि पहिला के बुझ्नुहोस् भने तपाईसँग इमेजिन गर्नुहोस् कि कुनै एउटा प्रपोजिसनल फंक्सन छ फर इक्जाम्पल यु हेभ अ x इज ग्रेटर देन 3 भन्ने तपाईसँग कुनै एउटा चाहिँ प्रपोजिसनल फंक्सन छ ल अब यस्तो अवस्थामा तपाईलाई यो प्रपोजिसनल फंक्सनलाई तपाईले एक्ज्याक्टली ट्रु अथवा फल्स बनाउन अर्थात तपाईले प्रपोजिसनल बनाउनको लागि यु हेभ टु मेथड्स जसमा हामीले यो भेरिएबललाई बाइन्ड गर्ने भन्छ हामीसँग भेरिएबल दुई तरिकाको हुन्छ एउटा फ्री भेरिएबल भन्ने हुन्छ एउटा बाइन्ड भेरिएबल भन्ने हुन्छ है फ्री भेरिएबल भनेको के हो त भन्दा यस्ता भेरिएबलहरू जुन चाहिँ जहाँ पनि जान सक्छन् यसको कुनै पनि लिमिटेसन हुँदैन फर इक्जाम्पल x यो x भनेको के हो त भन्दा यो x भनेको चाहिँ बीआईटी को चाहिँ सबै डिस्क्रिट स्ट्रक्चर पढ्ने विद्यार्थी हुन नि सक्छ हैन अथवा अरु कोही हुन नि सक्छ भने बाइन्ड भेरिएबल भनेको मानव x को भ्यालु मैले 3 राख्दिए के रे 4 राख्दिए भने अथवा 3 नै राख्दिए भने जे राखे भने मैले कन्स्टेन्ट हाल्ने बित्तिकै यो भ्यालु बाउन्ड भयो अर्थात अब यो 4 भन्दा 5 पनि हुन सक्दैन 3 पनि हुन सक्दैन एक्ज्याक्टली फिक्स्ड भयो सो कुनै पनि भेरिएबललाई बाइन्ड गर्नको लागि वी हेभ टु तरिका दैट तरिका के त भन्दाखेरिमा द फर्स्ट तरिका भनेको बाइ असाइनिङ भ्यालुज टु इन्डिभिजुअल भेरिएबल प्रत्येक तपाईलाई दिएको प्रपोजिसनल फंक्सनमा x को भ्यालु लगेर के गर्ने त एक्ज्याक्टली भ्यालु लगेर राख्दिने फर इक्जाम्पल पुट x इक्वल्स टु 4 भन्नुभयो भने यस्तो अवस्थामा हामीले यो प्रपोजिसनल फंक्सनलाई एक्ज्याक्टली कि चाहिँ ट्रु भन्न सक्छौं कि फल्स भने अर्को एउटा चाहिँ
मेथड छ क्वान्टिफायर प्रयोग गरेर भन्छ। क्वान्टिफायर भनेको सम काइन्ड अफ अपरेटर्स। यो अपरेटरले यो भेरिएबलमा लगाउने बित्तिकै यो भेरिएबललाई के गर्छ त भन्दा फ्री भेरिएबलबाट बाइन्ड भेरिएबलमा लैजान्छ। त्यसको लागि यदि तपाईले क्वान्टिफायर युज गरेर के युज गरेर क्वान्टिफायर युज गरेर यदि तपाईले दिएको सुनाइ ध्यान दिएर सुन, म ढ्याक्क सोद्धाखेरि लिभ गर्ने होइन नि, तपाईहरु त सोधेको लिभ गर्दैन नबोल्दैन। ओहो कति सजिलो, क्लासमा भएको भए थाहा हुन्थ्यो। सो यदि तपाईलाई दिएको प्रपोजिसनल फंक्सनलाई क्वान्टिफायर भन्ने अपरेटर युज गरेर यदि तपाईले यो प्रपोजिसनल फंक्सनलाई एक्ज्याक्टली ट्रू अथवा एक्ज्याक्टली फल्स भनेर लैजान सक्नुहुन्छ। अर्थात् क्वान्टिफायर भन्ने अपरेटर युज गरेर तपाईले दिएको भेरिएबललाई बाउन्ड गर्नुहुन्छ भने हामीले त्यस्तो अवस्थामा, कस्तो अवस्थामा, त्यस्तो अवस्थामा चाहिँ त्यो प्रोसेसलाई हामी के भन्छौँ त भन्दा क्वान्टिफिकेसन भन्छौँ। र एउटा चीज विचार गरौँ, जहिले पनि तपाईले क्वान्टिफायर युज गर्दाखेरिमा तपाईको प्रब्लममा त्यो क्वेशन सल्भ गर्नको लागि क्वान्टिफायर युज गर्नुहुन्छ भने तपाईलाई कुनै न कुनै डोमेन डिफाइन गरेकै हुनुपर्छ। जस्तै यो यक्स भनेको के हो, यक्स भनेको रियल नम्बर हो, यक्स भनेको पोजिटिभ इन्टिजर हो, यक्स भनेको यो हो, यक्स भनेको त्यो हो, यक्स भनेको फलाना हो, यक्स भनेको यो हो भनेर सबै केही न केही डोमेन डिफाइन गर्न पर्यो। त्यस्तो डोमेनलाई हामी के भन्छौँ त भन्दाखेरि युनिभर्स अफ डिस्कोर्स भन्छौँ अथवा युनिभर्स अफ सेट। सम्झौँ है, हामी विद्यार्थीको बानी के छ, अब चाहिँ डोमेन भनेको फलानो हो, डोमेन भनेको ढिस्कानो भनेको चाहिँ झ्याप्पै याद हुन्छ दिमागमा पढाएको, ठ्याक्कै युनिभर्स अफ डिस्कोर्स जति सम्झिँदा नि आउँदैन फेरि दिमागमा। सो डोमेन भनेको के हो त भन्दाखेरिमा युनिभर्स अफ डिस्कोर्स अथवा चाहिँ युनिभर्सल सेट भनेर भन्छौँ। सो वी हेभ टु टाइप्स अफ क्वान्टिफायर। हामीसँग कतिवटा टाइप्सको क्वान्टिफायर हुन्छ त भन्दाखेरिमा जम्मा 2 किसिमको क्वान्टिफायर हुँदो रहेछ। पहिलो किसिमको क्वान्टिफायरलाई हामी के भन्छौँ त युनिभर्सल क्वान्टिफायर भनेर भन्छौँ, जसलाई हामी उल्टो एले रिप्रेजेन्ट गर्छौँ भने दोस्रो किसिमको क्वान्टिफायरलाई हामी एक्जिस्टेन्सियल क्वान्टिफायर भन्छौँ, त्यसलाई हामी उल्टो एले रिप्रेजेन्ट गर्छौँ। कति सजिलो, उल्टो ए उल्टो ई, उल्टो ए उल्टो ई। अब जाँचमा पढ्दाखेरिमा अथवा चाहिँ भन्दा उल्टो ए भन्नु त भएन, यसको नामै के हो त भन्दा युनिभर्सल क्वान्टिफायर, यसको नामै के हो त भन्दा एक्जिस्टेन्सियल क्वान्टिफायर। सो 1 बाई 1 हामी जाम। तपाईलाई इक्जाममा डिफरेन्स बिट्विन द युनिभर्सल क्वान्टिफायर एन्ड एक्जिस्टेन्सियल क्वान्टिफायर भनेर भन्छ। कोही कोही विद्यार्थीले डिफरेन्स भनेर लेख्यो भने हौसला आउँछ के, इट इज रिप्रेजेन्टेड बाई उल्टो ए, इट इज रिप्रेजेन्टेड बाई उल्टो ई भन्छ। ब्याचलरको लेभलमा आइसकेपछि यस्तो रिप्रेजेन्टेड बाई दिस भनेको मात्रै डिफरेन्स हुन्छ त हैन, यसमा यो हुन्छ यसमा यो हुँदैन भनेर लेख्छ नि। ओहो अब त्यस्तो लेख्न पाइएन। रिलेसनसिप सोध्यो भने नङ र मासुको सम्बन्ध छ भनेर लेख्न पाइन्छ त, नङ र मासुको सम्बन्ध छ एकदमै चाहिँ भनेर त्यसरी लेख्न त पाइएन। सो हामी अब साइन्सको स्टुडेन्ट भइसकेपछि, साइन्स एन्ड टेक्नोलोजीको स्टुडेन्ट भइसकेपछि जे कुराहरू पनि लेख्छौँ हामीले त्यसलाई के गर्नु पर्यो त भन्दाखेरिमा रिजनहरू दिन कोसिस गर्नु पर्यो। सो अब आयो हाम्रो युनिभर्सल क्वान्टिफायर। युनिभर्सल क्वान्टिफायर इज डिनोटेड बाई दिस सिम्बलिक रिप्रेजेन्टेसन। अब यसको मिनिङ के हो त्यो पनि भन्ने, अब यो नलेख्ने भनेको होइन, सरले त नलेखो भन्नुभयो, अब के लेख्ने त भन्छ क्या फेरि, त्यस्तो पनि हो र होइन। यो लेख्नुहुन्छ भने यसलाई जस्टिफाई गर्नुहोस् क्या, यसको मिनिङ के हो, यसको सिग्निफिकेन्स। जहिले पनि म्याथमेटिकल कुराहरू पढ्दाखेरि, म्याथमेटिक्स पढ्दाखेरिमा कुनै सिम्बलिक अपरेटरहरू युज गर्नुहुन्छ भने यसको सिग्निफिकेन्स खोज्नुहोस्। ला सरले त सिग्निफिकेन्स खोज्नुहोस् भन्नु, के हो त्यो सिग्निफिकेन्स भने फेरि सिग्निफिकेन्सको मिनिङ खोज्नुतिर लाग्नुहुन्छ। सिग्निफिकेन्स भनेको यसको रियल टाइम प्र्याक्टिकल एप्लिकेसन के हुन्छ त्यसको चिज खोज्नु पर्यो। किन त्यो तपाईँले पढ्नुभएको डिस्क्रिट स्ट्रक्चर त भोलि रिसर्चर बन्नुभयो भने है, फेरि रिसर्चर बन्नुभयो भने त्यति बेला तपाईँहरूले डिफरेन्ट रिसर्च पेपरहरू निकाल्न पर्छ, लेख्न पर्छ। त्यति बेला चाहिँ तपाईँले लेखेको कन्टेन्टहरू 8 पन्ना 10 पन्नाको भयो, म्याथमेटिकल फङ्सनहरू भएको छ भने त्यसलाई तपाईँले यो डिस्क्रिटको चाहिँ सिम्बलिक रिप्रेजेन्टेसनहरू युज गरेर त्यसलाई घटाएर 2 पन्ना 3 पन्नाको बनाउन सक्नुहुन्छ। अब यो उल्टो एलाई पढ्ने कसरी, तपाईँसँग बुकहरू धेरै छ, तपाईँले एकदम धेरै बुक पढ्नुहुन्छ मलाई थाहा छ, त्यही भएर मैले चाहिँ तपाईँलाई कन्फ्युजन नहोस्, तपाईँले बुक पढ्दाखेरि कन्फ्युजन नहोस् भनेर हो। कुनै कुनै बुकमा फर अल यक्स भनेर लेख्छ,
कुनैमा फर एनी एक्स भनेर लेख्छ, कतै फर एभ्री एक्स पनि भनेर लेखेको छ, कतै फर इच एक्स पनि भनेर लेखेको छ, कतै फर आर्बिट्री एक्स पनि भनेर लेखेको छ, कतै गिभन एनी एक्स। यो जे भने पनि यो यतिको रिप्रेजेन्टेसन हो। अर्थात् तपाईँलाई दिएको क्वान्टिफायर यक्स भन्यो भने यसलाई हामी के भन्दो रहेछौँ त फर अल, फर एनी, फर एभ्री, फर इच, फर आर्बिट्री, फर गिभन एनी एक्स। सो फर अल यक्स भन्छ। अब मैले अघि के भनिसकेँ भने तपाईँले क्वान्टिफायर युज गर्नुभएको छ भने, के युज गर्नुभएको छ भने क्वान्टिफायर युज गर्नुभएको छ भने तपाईँलाई के डिफाइन गर्नुपर्छ त भन्दा एउटा माटोको भाँडो डिफाइन गर्नुपर्छ। यो माटोको भाँडो भनेको के हो त तपाईँको भन्दा युनिभर्स हो। फलानो ढिस्कानो भनेको थियो नि, द्याट इज अ डोमेन। डोमेनलाई हामी के भन्छौँ? युनिभर्स भन्छौँ, युनिभर्स। र अघि हामीले मैले तपाईँलाई 3टा कन्डिसन भनेको थिएँ नि, युनिभर्समा भएको सबै कन्स्ट्यान्ट भ्यालुहरू, इच एन्ड एभ्री भ्यालुहरू चाहिँ तपाईँलाई दिएको प्रपोजिसनल फङ्सनमा ल्याएर राख्दा ट्रु हुन्छ भने सधैँ रिजल्ट ट्रु हुन्छ भन्ने कन्डिसन चाहिँ केमा आएर लागु हुन्छ त भन्दा युनिभर्सल क्वान्टिफायरमा। कसरी क्वेसन सोध्न खोज्नु भएको हो? माइक्रोफोन अन गर्नुभयो, त्यही भएर स्क्रिनै आएको छैन त भने स्क्रिन आएको छ है, स्क्रिन आएको छ। अब यो झ्यारझ्यार आयो भन्नुहुन्छ आयो सर, पछि आएको थियो, त्यहाँ एकैछिन आएको थिएन कि अघि। झ्यारझ्यार आयो भने फेरि लिभ गरेर उ गरिहाल्नुहोस् है, किनभने नेटवर्कको प्रब्लम छ। कतैतिर तपाईँको स्क्रिनै आएन भने नि कतै आइरहेको हुनसक्छ। त्यसको लागि तपाईँले त्यही भएर अलिकति म त्यही भएर बिस्तारै अलिकति आज चाहिँ अलिक बिस्तार पढाइरहेको छु, आवाज चाहिँ तपाईँको त्यहाँसम्म पुग्दैन कि भनेर होइन। अब यसलाई कसरी हुन्छ बुझ्न कोसिस गरौँ, मेहनत गरौँ। तपाईँले मैले पढाएको लेक्चरलाई तपाईँको जम्मा हप्तामा 2 दिन हुन्छ, 7 दिनमा मैले पढाएको कन्टेन्ट तपाईँले चाहिँ कभर गरेर नोटहरू बनाउनु भएन भने पछि तपाईँले दुःख पाउनुहुन्छ। यो सबसे गाह्रो सब्जेक्ट हो। अन्तिमसम्म पनि तपाईँ यसैमा चाहिँ पुरै डिस्क्रिट छ मेरो त बाँकी यार ब्याग भनेर बस्ने स्थिति नआओस् है। पहिल्यै मैले तपाईँहरूलाई चाहिँ खबरदारी गरिसकेँ। अब यति गर्दा गर्दै पनि तपाईँ सचेत हुनु भएन भने त मैले पनि होइन ल अब यस्तै रहेछ जिन्दगी भन्ने बाहेक विकल्प रहँदैन। सो यहाँनिर हामीसँग कुनै एउटा स्टेटमेन्ट दियो भने नि यतिले रिप्रेजेन्ट गर्ने हो, यतिले। र यो सब्जेक्ट कस्तो छ, स्टार्टिङमा बुझे जस्तो हुन्छ, जति धेरै कन्टेन्ट थपिँदै जान्छ त्यति टाउकोमा बोझ बढ्दै जान्छ क्या। त्यही भएर यसलाई हरेक दिन नोट बनाउने, पढ्ने, याद गर्ने। अब दिन यो सिम्बलिक रिप्रेजेन्टेसन कहिले नसुनेको, सधैँ सुल्टो चिज पढ्थ्यौँ, सबै उल्टो चिज मात्रै आइरहेको छ भनेपछि त कन्फ्युजन त केही न केही त हुन्छ नि त होइन। अब यो प्रेजेन्टेसनमा तपाईँलाई मैले के भने त भन्दाखेरिमा तपाईँलाई सिम्बलिक रिप्रेजेन्टेसन के दिएको छ त भने यति छ, यति हो ल। क्वान्टिफायर भनेकै युनिभर्सल क्वान्टिफायर भनेको यति हो। यसमा हामीले यसलाई पढ्न पर्यो भने कसरी पढ्छौँ त भन्दाखेरिमा फर अल यक्स लाइज इन द अथवा यक्स डिफाइन भनेर डोमेनको कुरा डिफाइन गर्नुपर्छ। के भन्छ? यक्स रिप्रेजेन्ट्स यो सच द्याट पिएक्स इज ट्रु बाई ट्रु अर फल्स बाई फल्स। अब यो ट्रु र फल्स चाहिँ कसरी पत्ता लगाउने त भन्दाखेरिमा त्यो तपाईँको अहिलेको भाँडो थियो नि, भाँडो, त्यो भाँडोबाट ल्याएको सबै भ्यालु राख्दा ट्रु भयो भने रिजल्ट ट्रु हुन्छ, एउटा मात्रै भ्यालु राख्दाखेरि पनि फल्स भयो भने रिजल्ट के हुन्छ त? फल्स हुन्छ। त्यसको लागि एउटा इक्जाम्पल हेरौँ। सो एउटा इक्जाम्पल यहाँनिर तपाईँलाई जस्तै यो स्टेटमेन्ट दियो, तपाईँलाई क्वेसनै के दिएको छ, यो दिएको छ ल, यो क्वेसन दिएको छ, हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस् है। तपाईँलाई क्वेसन दियो, सो लेट पिएक्स बी द स्टेटमेन्ट। तपाईँलाई के भन्नु त भन्दाखेरिमा धेरै थोक भनौँ नि होइन। सो यहाँनिर सोलुसनमा गइसकेपछि तपाईँलाई पिएक्स भनेको के डिफाइन गरेको छ त भन्दाखेरिमा यक्स प्लस 1 यो स्टेटमेन्ट छ। तपाईँलाई भाँडो डोमेन के डिफाइन गर्यो त? डोमेन युनिभर्स, यसलाई हामी के भन्छौँ? युनिभर्सल सेट भन्छौँ होइन। सो यो चाहिँ तपाईँलाई के डिफाइन गरेको छ त डोमेन भन्दाखेरिमा डोमेन तपाईँलाई द डोमेन कन्सिस्ट अफ अल रियल नम्बर्स। ओहो, यसले त अल रियल नम्बर्स पो भनौँ त है। भने अब हामीले अगाडि स्टार्टिङमा के पढाएको थियौँ भन्दा एउटा मात्रै भ्यालु क्या, पिएक्समा यक्सको भ्यालु 3 राख नि, हेर अनि ट्रु छ कि फल्स भन भन्थ्यो नि। यहाँ त्यस्तो छैन, यहाँ चाहिँ डोमेन डिफाइन गर्यो, धेरैवटा भ्यालु छ। अब यस्तो अवस्थामा तपाईँले तपाईँलाई सोधेको के हो भन्दाखेरि यो रिजल्ट चाहिँ यो स्टेटमेन्टले भन्न खोजेको चिज चाहिँ
साँचो हुन्छ कि झुटो हुन्छ पत्ता लगाइदिनुहोस् न हजुर भन्यो। अब हजुर नै भनिसकेपछि लगाइदिनु त पर्यो नि होइन। भनेपछि अब के गर्ने त भन्दाखेरिमा रियल नम्बर भनेपछि जति नि राख्न पाइयो। अब रियल नम्बर भने क्या हो भनेर नसोध फेरि बर्बाद हुन्छ है। 8 क्लासमा गएर फर्किनु पर्यो हामी फेरि। सो पुट x = 1 राख्यौँ भने p1 भनेको 1 + 1 भनेको 2 यो रिजल्ट के आयो फल्स आयो। पुट x = 2 p2 भनेको पनि के आयो त 3 = 3 इज ग्रेटर देन 2 सरी यो त रिजल्ट ट्रु आएको रहेछ ट्रु। सो यो पनि रिजल्ट के आयो ट्रु। पुट x = 3 फेरि 3 यो के आयो 4। अब कहिलेसम्म गयो भने रियल नम्बर भने चाहिँ अनगिन्ती सबै तपाईँको चाहिँ भ्यालु राख्नु पर्यो नि त होइन। भनेपछि यस्तो अवस्थामा 3-4 वटा भ्यालु राख्ने। अनि सिमिलरली कुन चाहिँ लरली सोधौँ त सिमिलरली कुन चाहिँ लरली रे सिमिलरली इफ वी पुट द भ्यालु अफ x फ्रम द गिवन डोमेन all the value of x is valid in universe भनेर भन्नु पर्यो होइन। अब यो भने सबै सर त भन्नु 1 2 3 1 2 3 हो कि 1 नै हो सबै 1 1 यो p को भ्यालु 1 राख्दाखेरिमा ए 1 नै होला नो प्रब्लम पछाडिको के 1 1 होइन। हामीले क्वेसनमा यहाँ क्वेसन x छ गलत छ अरे यहाँ। यो x भयो यो x भयो सो द्याट यो 1 नै भयो यो 2 नै भयो यो 3 भयो है। अब सबै भ्यालु राख्दाखेरिमा भ्यालिड छ भने त्यस्तो अवस्थामा हामीले यसलाई के भन्छौँ यो भनेको के हो त फर एभ्री x इज रियल नम्बर्स सच द्याट px इज ट्रु भनेर भन्नु पर्यो। ल बुझ्छ कुरा। तर यदि तपाईँले एउटा मात्रै भ्यालु राख्दाखेरिमा पनि फल्स रिजल्ट आएको भए चाहिँ तपाईँले के भन्न पाउनुहुन्थ्यो भने यो त यसले दिने रिजल्ट सबै फल्स भन्छ। र फल्सलाई हामीले यहाँ पढ्दाखेरिमा काउन्टर इक्जाम्पल भनेर पढ्छौँ। यदि तपाईँको रिजल्ट फल्स आउँछ भने फर अल x सच द्याट pxमा रिजल्ट फल्स आयो भने त्यसलाई हामी के भन्छौँ त सम्झौँ है सबैले। यहाँ म पछि पनि आउँछ यो चिज। हामीले त्यति बेला के बनाएको थियौँ भन्दाखेरि लिभ गर्ने अनि मेरोमा त नेटवर्क चाहिँ आएन सर भनेर चाहिँ टार्ने काम गर्न पाइन्न। यदि फर अल x त्यो लास्ट फेरि भन्दिन न तपाईले भनेको कस्तो थियो सुको मसलमा आज के बोलिने हो र गरी एकदम फास्ट आउँछ गरी स्लो आउँछ यस्तो त्यो लास्टमा के फल्सको के भन्नु म त यदि तपाईले कुनै पनि यदि तपाईले भ्यालु राख्दाखेरिमा एउटा मात्रै भ्यालु राख्नुमा रिजल्ट फल्स आयो भने रिजल्ट के भयो त फल्स नै भयो। तर तपाईलाई दिएको युनिभर्सको सबै भ्यालु राख्दाखेरिमा त्यो सबै भ्यालुले सेटिस्फाई गर्छ भने चाहिँ रिजल्ट के आउँछ त ट्रु आउँछ भनेर भने हो के। जस्तै अब अर्को एउटा एक्जाम्पल एउटा मात्र फल्स आयो भने सबै त्यो स्टेटमेन्टै फल्स हो नि सबै फल्स हुन्छ है। अब अर्को एउटा एक्जाम्पल हेर ल जस्तै व्हाट इज द ट्रुथ भ्यालु जब फेरि सोध्यो त त्यही नै सोध्यो के गर्ने अब है टेन्सन दिन्छ जतिखेर सोलुसन वेयर px इज द स्टेटमेन्ट तपाईलाई प्रपोजिसनल फंक्सन चाहिँ के दियो त भन्दाखेरिमा यस्तो दियो क्या प्रपोजिसनल फंक्सन चाहिँ तपाईलाई के दियो त भन्दा यो दियो। डोमेन पनि दिएको छ तपाईलाई। डोमेन के दिएको छ भन्दाखेरिमा अहिलेको केसमा डोमेन कन्सिस्ट अफ पोजिटिभ इन्टिजर्स नट एक्सिडिङ 4 भन्यो। पोजिटिभ इन्टिजर नट एक्जिस्टिङ 4 भनेपछि एउटा 1 भयो एउटा 2 भयो एउटा 3 भयो नट एक्सिडिङ 4 कट्न भएन 4 सम्म त पुग्न पाइयो नि त हैन 4 पो कट्न नभएको त भनेपछि यति तपाईलाई 4 वटा के दियो त भन्दा तपाईको डोमेन दियो। अब सोध्यो यो सोध्यो यो भनेको के हो भने फर अल x is positive integers not exceeding 4
सच द्याट px इज, अब यति हामीलाई चाहिएको यति यहाँ ट्रु हुन्छ कि फल्स हुन्छ भनेर लेख्ने मात्रै हो। सो अब त्यसको लागि हामी के गर्छौँ त सबभन्दा पहिला पुट x इक्वल्स टु कति त भन्दा x इक्वल्स टु 1, x इक्वल्स टु 1 राख्दा 1 स्क्वायर भन्दा 10 यो ट्रु आयो रिजल्ट। पुट x इक्वल्स टु 2, यो गर्दाखेरिमा 2 दुना 4 यो पनि ट्रु आयो। पुट x इक्वल्स टु 3 9 यो पनि ट्रु आयो। पुट x इक्वल्स टु 4 4 चौको कति 16 यो रिजल्ट फल्स आयो। अब यस्तो अवस्थामा ओभरअल रिजल्ट के हुन्छ भन त ल, ट्रु हुन्छ कि फल्स हुन्छ? फल्स। भेरी गुड, फल्स हुन्छ। किनभने तपाईलाई दिएको युनिभर्सको सबै भ्यालु राख्दा सबैले ट्रु दिन्छ भने ट्रु भयो, एउटा भ्यालुले फल्स दियो भने पनि गयो बिचरालाई धोका भयो, फल्स भयो। सो दिस इज अल अबाउट द युनिभर्सल क्वान्टिफायर। अब तपाईलाई भोलि जाँचमा युनिभर्सल क्वान्टिफायर र एक्जिस्टेन्सियल क्वान्टिफायरको फरक पनि त सोच्छ नि, सो अर्को एउटा कन्क्लुजन पनि निकालौँ यसबाट। हामीलाई यहाँ के थाहा भयो भन्दाखेरिमा तपाईलाई दिएको युनिभर्सको जुनसुकै भ्यालु राखे पनि सबैले ट्रु दिनुपर्छ भनेको, सबै भ्यालु ट्रु भएर रिजल्ट ट्रु हुन्छ भने त्यस्तो अवस्थामा एन्ड अपरेटर युज गर्नुपर्छ। सो त्यो भनेको के भने यदि तपाईलाई प्रपोजिसनल फङ्सनमा x1 राख्दा पनि ट्रु हुनै पर्यो, एन्ड x2 राख्दा पनि ट्रु हुनै पर्यो, एन्ड डट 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 एन्ड एक्सन भनेको तपाईको के हो भने सबै तपाईले प्रपोजिसनल फङ्सनमा भएको सबै भ्यालु भेरिएबल चाहिँ राख्दा यदि सबैले ट्रु दिन्छ भने मात्र, यो सबै रिजल्ट ट्रु भयो भने मात्रै, सबै रिजल्ट ट्रु हुनको लागि एन्डिङ गर्नुपर्छ। किन एन्डिङ भयो भने यो ट्रु यो ट्रु यो ट्रु सबै ट्रु भयो भने रिजल्ट ट्रु हुन्छ, अदरवाइज तपाईँको एन्डिङमा एन्ड गेटमा के हुन्छ त फल्स हुन्छ। सो हामीले युनिभर्सल क्वान्टिफायरलाई रिप्रेजेन्ट गर्दाखेरि यसरी रिप्रेजेन्ट गर्न सक्छौँ भनेर भन्न पाइयो। अब हामी जान्छौँ कता भन्दाखेरिमा हामी जान्छौँ एक्जिस्टेन्सियल क्वान्टिफायरमा। एक्जिस्टेन्सियल क्वान्टिफायर भनेको जुन अघि मैले तपाईँलाई सेकेन्ड कन्डिसन भनेको थिएँ नि, युनिभर्समा भएको केही भ्यालु सम भ्यालु यदि केही भ्यालु राख्दाखेरिमा रिजल्ट ट्रु आउँछ भने त्यस्तो अवस्थामा हामी त्यसलाई के भन्छौँ त एक्जिस्टेन्सियल क्वान्टिफायर। इट इज रिप्रेजेन्टेड बाई द उल्टो ई यो हाम्रो रिप्रेजेन्टेसन। यसलाई पढ्दाखेरिमा कसरी पढिन्छ भन्दा डियर एक्जिस्ट यक्स, यहीँ डियर एक्जिस्ट अघि हाम्रो फर एभ्री यक्स भने जस्तो यो चाहिँ डियर एक्जिस्ट एन एलिमेन्ट यक्स इन द डोमेन सच द्याट पिएक्स भनेर हामी पढ्छौँ। अब कतै तपाईँ त बुकहरू धेरै पढ्नुहुन्छ, हाम्रो विद्यार्थीहरूले बुक धेरै पढ्नु भएको भएर समस्या नआओस् हाम्रो विद्यार्थीलाई भनेर हामीले यहाँ बनाएको छौँ। कतै हेर्नुभयो भने डियर एक्जिस्ट भनेर लेखेको हुन्छ, कतै फर सम भनेर लेख्नुहुन्छ, कतै फर एटलिस्ट भनेर लेखेको देख्नुहुन्छ, एटलिस्ट वान भने कतै डियर इज भनेर लेखेको देख्नुहुन्छ। सो अब यसको इक्जाम्पल हेरौँ है त। यसको इक्जाम्पल हेर्दाखेरिमा मलाई यो सिम्बल मात्रै भए पुग्छ, मलाई क्वेसन त म अघिकै क्वेसन मैले डिल गरिहाल्छु नि होइन। यही नै क्वेसन भयो तपाईँलाई, पिएक्स यो भन्यो, यसको ठाउँमा तपाईँलाई के भयो त, यसको ठाउँमा तपाईँलाई यो भयो, त्यसपछि ल अब मलाई भन त यो कन्डिसनमा यो रिजल्ट ट्रु हुन्छ कि फल्स हुन्छ? यो भनेको त के हो, डियर एक्जिस्ट यक्स सच द्याट पिएक्स भनेको हो कि होइन, तपाईँको के अरे युनिभर्सबाट केही भ्यालु राख्दाखेरि ट्रु हुनु पर्यो भनेको के हो भने केही भ्यालु राख्दा ट्रु हुनु परेन, सबै भ्यालु राख्दा ट्रु भए पनि हामीलाई मतलब भएन। यसमा टेस्ट गर्दा के गर्ने भने यदि तपाईँले युनिभर्सिटीबाट एउटा मात्रै युनिभर्सिटी भन्न आएको छ, युनिभर्सबाट एउटा मात्रै भ्यालु राख्दाखेरि पनि ट्रु भयो भने अरू केही पनि चेक गर्न पर्दैन। जस्तै अहिलेको केसमा यो सबै चेक गर्न पर्दैन, यो तिनटै चेक गर्न पर्दैन, किनभने तपाईँको केही भ्यालु भनेको एउटा भ्यालु भयो नि भएन त भनेपछि एउटा भ्यालु राख्ने बित्तिकै ट्रु भयो भने अब तपाईँले यहाँ के गर्नुहुन्छ भने यहाँ डियर एक्जिस्ट यक्स इज रियल नम्बर सच द्याट पिएक्स इज ट्रु भनेर भन्नुहुन्छ। बुझिन्छ कुरा? बुझ्नुभयो? र त्यस्तै यो एक्जाम एउटा भ्यालु यक्स इज इक्वल टु 4 राख्यौं भने नि फेरि सर भनौँ त ल तपाईले यो यक्स इज इक्वल टु 1 राख्नु भएन, हामीले यक्स इज 4 पनि राख्न पाइयो हैन, जति पनि राख्न पाइयो। अनि को आयो भने चाहिँ फल्स लेखिदिने, अरु टेस्ट गर्नु पर्दैन। कहाँनिर यो पहिलो क्वेसनमा
यसमा यक्स इज इक्वल टु 1 राखेर ट्रु निकाल्नु भयो हैन यक्स इज इक्वल टु 4 राखेर फल्स नि निकाल्न पाइयो कहाँ फोर राख्दा कहाँ आउँछ र फल्स त्यहाँ तपाईले यो अघिल्लो क्वेशनमा गरे हैन ए अब यहाँ यो क्वेशनमा हेर ल यो क्वेशन अघिल्लो क्वेशन यो क्वेशनमा देयर एक्जिस्ट एक्स px छ नि तपाईसँग चारवटा भ्यालु छ हो अब तपाईले x = 1 राखेर ट्रु राख्नु भयो नि यो ट्रु राख्ने बित्तिकै अब अरु केही चेक गर्न पर्छ त पर्दैन किनभने युनिभर्समा भएको केही भ्यालु सम भ्यालु भनेको सम भ्यालु भनेको चारवटामा एउटा भयो नि हुन्छ दुईटा भयो नि हुन्छ तीनटा भयो नि हुन्छ चारवटै भयो नि हुन्छ के भनेको एटलिस्ट एउटा भ्यालु राख्दा ट्रु भयो भने ओभरअल रिजल्ट तपाईको के हुन्छ त ट्रु हुन्छ तर फल्स देखाउनु छ भने चाहिँ सबै भ्यालु राखेर के गर्नु पर्यो फल्स देखाउनु पर्यो कुरो बुझ्यौ यस सर अब अहिले यो कन्डिसनमा यो ट्रु यो फल्स भयो भने ओभरअल रिजल्ट के भयो त ओभरअल रिजल्ट तपाईको ट्रु भयो किनभने हाम्रो डेफिनेसनमै के भन्छ त एक्जिस्टेन्शियल क्वान्टिफायरले भने देयर एक्जिस्ट एक्स भनेको त्यहाँ कुनै एउटा भ्यालु एक्जिस्ट हुन्छ है भनेको त्यसको अर्थ के हो भने तपाईको युनिभर्सबाट एउटा भ्यालु राख्दा ट्रु भयो भने पनि रिजल्ट ट्रु सबै भ्यालु राख्दा ट्रु भयो भने रिजल्ट ट्रु तर सबै भ्यालु राख्दा फल्स भयो भने चाहिँ के हुन्छ रिजल्ट फल्स अब यसलाई एनालाइसिस गर्न पर्यो भने तपाईको एउटा भ्यालु राख्दा यो px1 को भ्यालु मात्र राखेर ट्रु भयो पनि भयो वा यो x2 को भ्यालु राख्दा ट्रु भयो पनि भयो वा यो यसको भनेपछि हामी लजिकल अपरेटर युज गर्दाखेरिमा अर युज गर्न पर्यो युनिभर्सल के रे एक्जिस्टेन्शियलमा अर युज हुँदो रहेछ भने युनिभर्सलमा चाहिँ एन्ड युज हुँदो रहेछ यो चाहिँ अर्को एउटा डिफरेन्स भयो सो युनिभर्सल क्वान्टिफायर र एक्जिस्टेन्शियल क्वान्टिफायरको इक्जाम्पल यही नै हो त्यो बाहेक अर्को एउटा हुन्छ युनिकनेस क्वान्टिफायर त्यो चाहिँ तपाईको एक्जिस्टेन्शियल क्वान्टिफायरको के हो त भन्दाखेरिमा के रे सब पार्ट हो अब यसमा के भन्छ यो एउटा एक्सक्लामेसन मार्क्स थपिन्छ यसलाई पढ्दाखेरिमा देयर एक्जिस्ट एक्स के रे सरी देयर एक्जिस्ट अ युनिक एक्स भन्छ भनेको तपाईको माटोको भाँडोभित्र अर्थात् युनिभर्सबाट एउटा मात्र युनिक भ्यालु अरु सबै सिर्फ एउटा भ्यालु मात्रै तपाईको चाहिँ यहाँ राख्दा ट्रु हुन्छ अरु सबै राख्दा फल्स हुन्छ भने त्यस्तो कन्डिसनमा मात्र रिजल्ट ट्रु त्यो भनेको के हो भने जस्तै यो x इज लेस देन x + 1 छ नि यहाँबाट जुनसुकै भ्यालु राख्नुस् न सबै भ्यालुले ट्रु दिन्छ नि त तर हामीलाई युनिक भ्यालुले मात्र ट्रु दिन पर्थ्यो त्यही भएर रिजल्ट फल्स भयो x = 3 मा यहाँबाट 3 मात्र राख्ने हो भने ट्रु हुन्छ अरु कुनै पनि भ्यालुले के गर्दैन ट्रु दिदैन त्यही भएर रिजल्ट ट्रु अब यसमा पनि तपाईको सबै जे राखे नि फल्स हुन्छ त्यही भएर रिजल्ट फल्स भयो सो यदि कन्डिसन भनेको युनिभर्सल कस्तो टाउको दुख्छ रहेछ ल क्वान्टिफायर एक्जिस्टेन्शियल क्वान्टिफायरको यहाँसम्म क्लियर छ अब नेक्स्टमा जाम नेक्स्टमा बाइन्डिङ भेरिएबल्सको डिरेक्टली म इक्जाम्पलबाट स्टार्ट गरेँ तपाईले के पढ्नु भयो त भन्दा कुनै पनि भेरिएबललाई यदि तपाईले बाइन्ड गर्नु छ भने कुनै पनि भेरिएबललाई यदि तपाईले बाइन्ड गर्नु छ भने कि चाहिँ भ्यालुलाई डाइरेक्टली अजाइन गर्नुपर्छ कि चाहिँ क्वान्टिफायर युज गर्नुपर्छ भनेर दुईटा पढायो हो कि हैन भर्खरै हो रि यहाँनिर यदि कुनै पनि भेरिएबललाई बाइन्ड गर्नु पर्यो भने बाइ एजाइनिङ भ्यालुज टु द इन्डिभिजुअल भेरिएबल अथवा चाहिँ युज क्वान्टिफायर सो त्यो अन्तर्गत हेर्ने हो भने इक्जाम्पलबाट हेरौँ सो मसँग कुनै एउटा चाहिँ बाइनरी प्रेडिकेट छ भने यसमा x पनि अहिले फ्री भेरिएबल भयो कति हुन्छ भन्ने नै थाहा भएन y पनि कति हुन्छ भन्ने थाहा भएन तर x को भ्यालु 2 राख्नु भयो भने यो 2 के भयो त बाउन्ड भयो तर y डिफाइन गरे हैन सो y के भयो त फ्री भयो फेरि यहाँ के भयो 2, y पछाडिपट्टि वेयर y = 4 भन्यो भने 2 त पहिलेदेखि बाउन्ड भएको थियो y यहाँ पछाडिपट्टि तपाईको बाउन्ड भयो यो पनि के भयो त बाउन्ड भेरिएबल भयो अब यदि तपाईको क्वान्टिफायर युज गरेर भेरिएबल राख्नुहुन्छ भने यो पनि त बाउन्ड भयो हामीले भर्खर पढे हैन त तर अब यहाँ हेर्नुस् है जस्तै मसँग बाइनरी प्रेडिकेट छ नि यो बाइनरी प्रेडिकेटमा तपाईले यहाँ एउटा यो राखेर x मात्र राख्नु भएको छ भने यो क्वान्टिफायरले यो x लाई मात्रै के गर्छ बाउन्ड गर्छ y लाई गर्दैन सो x भनेको बाउन्ड भयो y भनेको फ्री भयो र एउटा चीज के बुझ्नु भने एउटा क्वान्टिफायरले एट अ टाइममा एउटा मात्रै भेरिएबललाई के गर्न सक्छ त बाउन्ड गर्न सक्छ तपाईले यसरी फर अल x y यसरी दुईटा भ्यालु राख्नु भयो भने यसलाई बाउन्ड गर्छ भन्नु यो मिल्दैन यो कहिले पनि मिल्दैन तपाईसँग दुईटा भेरिएबल छ भने दुईटै भेरिएबललाई बाउन्ड गर्नको लागि
यसरी अर्को पनि तपाईँले के गर्नुपर्छ त क्वान्टिफायर युज गर्नुपर्छ। यदि तपाईँसँग नम्बर अफ क्वान्टिफायरहरू युज गर्नुहुन्छ, अहिले हामीले एउटा मात्रै युज गरेका छौँ, नम्बर अफ क्वान्टिफायर युज गर्नुहुन्छ त्यसलाई हामीले नेस्टेड क्वान्टिफायर भन्छौँ अथवा अर्डर अफ क्वान्टिफिकेसन भन्छौँ। ल यहाँसम्म केही छ भने सोधौँ, नभए म अगाडि बढ्छु है। ल अगाडि बढ्छु। अब तपाईँहरू बोल्नुहुन्न के हेर्ने, कुन मसँग रिसाउनु पर्ने कारण त केही थिएन, तपाईँहरू बोल्दै बोल्नुहुन्न। लास्ट गरिदिनु न सर। हो यो कुरा लास्टको यो के देखाएन, यो एक्स र वाइ बाउन्ड भेरिएबल र फ्री भेरिएबल भएको लास्टमा माथि चाहिँ त्यही दुइटै फ्री छ, एक्स र वाइ हुँदा तल किन एउटा बाउन्ड र फ्री भयो? मेरो स्क्रिन देखाएको छ तिमीलाई? हजुर सर। स्क्रिन देखाएको छ मेरो? स्क्रिन देखिरहेको छ मेरो? स्क्रिन त सर घरि देखिन्छ घरि देखिन्न, घरि देखिन्छ। किन अरू नदेखिने? ओके आज के भयो, आवाज पनि एकदम रोकी आयो। त्यो स्लो मोसनमा बोल्नु भएको जस्तै आउँछ क्या। त्यस्तो त नहुनु पर्ने। लेखेको पनि धेरै पछि देखाउनु भएको त्यस्तो। मैले देखाउने हो र मैले देखाउने हो र भने भोइस पनि एकातिर गइरहेको छ। यो देखिया छ, यो भोइस एकातिर, स्क्रिन रेकर्ड एकातिर गइरहेको छ। आफूलाई खतरा चाहिँ मतलब भने अहिले चाहिँ भन्यो भने हुन्छ तिमीहरूसँग पुगेकै हुन्न, यस्तो झन् तनाव लाग्छ हौ। आज त हजुरको साउन्ड पनि सानो आयो अरू दिनभन्दा। हो र? ल सुन, अब यहाँ यो मैले अहिले स्क्रिन सेयर गरेको कन्टेन्ट देखिया चाहिँ छैन भन त? हो, यसमा अघि मलाई प्रश्न सोध्नु भएको, कसले नाम भन्नुहोस् त प्रश्न सोध्ने मान्छेको मैले नाम ल हेर, ल जो भयो ल हेर, आयुषा हेर, तिमीले हो यो दुईटा कन्टेन्ट नबुझेको होइन? मेरो स्क्रिनमा केही पनि आएन, केही दुईटा भयो। ल अब के बुझ भने, यदि तपाईँलाई यो फर्स्टको फर अल एक्स, फर्स्टको र लास्टको वाला चाहिँ नबुझेँ कि मैले सर। यो फर्स्टको र लास्टको यो के देखाए स्क्रिन? फर्स्टको एक्स र वाइ हुँदा फ्री भेरिएबल्स हुन्छ भनेर देख्नु भएको, लास्टमा चाहिँ एउटा फ्री एउटा बाउन्ड देख्नु भएको नि त्यो वाला। यो यक्स भनेको र वाइ भनेको फ्री भेरिएबल, किनभने यो त डिफाइनै भएको छैन। तर यो लास्टको कन्डिसनमा त तपाईँले क्वान्टिफायर युज गर्नु भएको छ नि त। सो क्वान्टिफायर युज गरेर यक्स राख्नुभयो भने यस्तो अवस्थामा यो क्वान्टिफायरले यो यक्सलाई बाउन्ड गर्दैन त। त्यत्रो युनिभर्सल क्वान्टिफायर र एक्जिस्टेन्सियल क्वान्टिफायर हामीले किन पढेको त भन्दाखेरि त्यो भेरिएबल बाउन्ड गर्नको लागि हो। त्यही भएर यो यक्स चाहिँ तपाईँको बाउन्ड भयो, तर वाइ त तपाईँको डिफाइन भएन नि। माइक्रोफोन म्युट गरेर त अगाडिको भ्यालु, माइक्रोफोन म्युट गरेर त हल्ला म भन्छु। अब यहाँ सुन, एउटा चिज के हो त भन्दाखेरिमा, यदि तपाईँलाई यसरी डिफाइन गर्यो फर अल यक्स त्यसपछि पी यक्स वाइ भन्यो भने तपाईँको एउटा क्वान्टिफायरले, बुझ्नुहोस् है, एउटा क्वान्टिफायरले एट अ टाइम तपाईँको एउटा मात्रै भेरिएबललाई के गर्न सक्छ, बाउन्ड गर्न सक्छ। अहिले तपाईँले यक्स लेख्नुभयो, सो द्याट यो यक्सलाई मात्रै तपाईँले के गर्न सक्नुभयो त, बाउन्ड गर्न सक्नुभयो। यदि तपाईँले यहाँ वाइलाई पनि बाउन्ड गर्न पर्थ्यो भने तपाईँले फर अल यक्स यसरी यक्स वाइ भनेर लेख्न मिल्दैन। के गर्न पर्छ त भन्दाखेरिमा तपाईँले दुईटा भेरिएबल्स युज गर्न पर्छ, के अरे सरी दुईटा क्वान्टिफायर युज गर्न पर्छ। त्यो दुईटा क्वान्टिफायर युज गरिसकेपछि एउटालाई यक्सलाई तपाईँले बाउन्ड गर्ने, अर्कोलाई वाइले बाउन्ड गर्ने गर्नुपर्छ एकैचोटि। जस्तै तपाईँले यहाँनिर फर अल यक्स सच द्याट यक्स वाइ भनेर यसरी राख्नुभयो भने यो यक्स वाइको लागि बाउन्ड हुँदैन। एउटा क्वान्टिफायरले एउटा मात्रै भेरिएबललाई के गर्छ त, बाउन्ड गर्छ।
सो त्यही भएर अहिले फर अल यक्स भएको ठाउँमा यक्सलाई बााउन्ड गर्यो तर वाइलाई बााउन्ड गर्न सकेन, त्यही भएर यक्स भनेको चाहिँ बााउन्ड भेरिएबल भयो भने वाइ भनेको चाहिँ फ्री भेरिएबल भयो। सो अब अर्को कन्टेन्ट छ अर्डर अफ क्वान्टिफिकेसन। सो अर्डर अफ क्वान्टिफिकेसनमा अर्डर अफ क्वान्टिफिकेसन भनेको चाहिँ के हो त भन्दाखेरिमा यदि तपाईलाई बाइनरी प्रेडिकेट्स छ, यक्स पनि छ, सुनौँ है, यक्स पनि छ वाइ पनि छ भने यस्तो अवस्थामा तपाईले यो दुईटालाई बााउन्ड गर्न पर्यो भने तपाईले रिप्रेजेन्टेसन यसको अब हामीसँग जम्मा दुईटा मात्रै क्वान्टिफायर छ भने पोसिबिलिटी के हुन्छ कि फर अल यक्स फर अल वाइ भनेर हुने भयो कि फर अल यक्स देयर एक्जिस्ट वाइ भनेर हुने भयो कि देयर एक्जिस्ट यक्स देयर एक्जिस्ट वाइ भनेर हुने भयो कि देयर एक्जिस्ट यक्स देयर फर अल वाइ। यो चारवटा पोसिबिलिटीलाई एनालाइसिस गर्ने हो र यदि तपाईलाई दुई या दुईभन्दा बढी क्वान्टिफायर आउँछ भने त्यसलाई हामी अर्डर अफ क्वान्टिफिकेसन भन्छौँ अथवा नेस्टेड क्वान्टिफायर भन्छौँ। यो जहिले पनि पढ्दाखेरिमा रिड गर्दाखेरिमा हामी कहाँबाट जानु पर्यो त लेफ्टबाट राइटमा जानु पर्यो। सो अब एउटा तपाईँलाई इक्जाम्पल छ, यसमा तपाईँलाई एउटा बाइनरी प्रेडिकेट्स एलएक्सवाई भनेर दिएको छ। त्यो एलएक्सवाई भनेको के हो त भन्दा यक्स लभ्स वाइ र डोमेन डिस्कोर्स युनिभर्स अफ डिस्कोर्स भनेको चाहिँ यो यक्स र वाइ भनेको यो संसारमा भएका जति सबै प्राणीहरू मानिसहरू भनेर डिफाइन गरेको छ भने अब यो चिजलाई तपाईँले ट्रान्सलेट गर्नु पर्यो, वान बाई वान हामी ट्रान्सलेट गर्छौँ। सबभन्दा फर्स्टमा यसलाई पढ्न पर्यो भने सबभन्दा फर्स्टमा यसलाई पढ्न पर्यो भने के कसरी पढ्ने भन्दा फर अल यक्स देयर एक्जिस्ट वाइ सच द्याट एलएक्सवाई। तर एलएक्सवाई भनेको के हो? एलएक्सवाई भनेको त तपाईँको यहाँ हेर्ने भने यक्स लभ्स वाइ छ, यक्स लभ्स वाइ छ भनेपछि तपाईँले के गर्नुहुन्छ भने फर अल यक्स देयर एक्जिस्ट वाइ सच द्याट यक्स लभ्स वाइ। अब यसलाई हामी इङ्ग्लिस स्टेटमेन्टमा कन्भर्ट गऱ्यो भने फर अल यक्स देयर एक्जिस्ट वाइ। फर अल यक्स भनेको चाहिँ एभ्री वान भयो, त्यो यक्स भनेको सबै भयो नि त, सो एभ्री वान भयो। वाइ भनेको देयर एक्जिस्ट वाइ भने चाहिँ केही मात्र हुने भयो नि त, समवन भयो, सो एभ्री वान लभ्स समवन भनेर भयो। त्यसपछि अर्को छ तपाईँलाई देयर एक्जिस्ट यक्स फर अल वाइ, त्यो भनेको के देयर एक्जिस्ट यक्स भनेको समवन भयो अनि फर अल वाइ भनेको एभ्री वान भयो। यक्स भनेको तपाईँको देयर एक्जिस्ट भनेको थियो त्यही भएर समवन राखेँ, वाइ भनेको एभ्री वान फर अल थियो एभ्री वान राखेँ, बिचको लभ्स त भइहाल्यो, सो समवन लभ्स एभ्री वान। अब यसमा सबैले सबैलाई फर अल यक्स भनेको एभ्री वान, फर अल वाइ भनेको एभ्रीबडी भनेपछि एभ्री वान लभ्स एभ्रीबडी। यो भनेको देयर एक्जिस्ट यक्स समवन, यो भनेको देयर एक्जिस्ट वाइ समबडी, सो समबडी लभ्स समवन, समवन लभ्स समबडी। यसरी चाहिँ हामी क्वान्टिफायर युज गर्न सक्छौँ। यो चाहिँ जाँचमा तपाईँलाई सोधेको पनि छ। अब एउटा चिज बुझ्नुहोस् है, तपाईँले यसमा हामीले पढ्दाखेरिमा जस्तै यसमा हामीले पढ्दाखेरिमा कसरी पढ्नु पर्यो भने क्वेसन चाहिँ के हो त यक्स लभ्स वाइ। तपाईँको क्वेसन यक्स लभ्स वाइ भयो जहाँ युनिभर्स अफ डिस्कोर्स भनेको के डिफाइन गरिन्छ त भन्दाखेरिमा यक्स एन्ड वाइ इज द सेट अफ अल पिपुल इन द वर्ल्ड भनेर तपाईँले के गर्नुभयो त डिफाइन गर्नुभयो भने यस्तो अवस्थामा हामीले यसलाई रिप्रेजेन्टेसन गर्ने भनेको। सो त्यसको अवस्थामा फर अल यक्स, अब यसलाई पढ्न पर्यो, यो पढ्न पर्यो भने के गर्नुहुन्छ भने फर अल यक्स देयर एक्जिस्ट वाइ सच द्याट एलएक्सवाई भन्यो भने यक्स लभ्स वाइ। सो अब यसलाई रिप्रेजेन्ट गर्दाखेरिमा एभ्री वान लभ्स समवन भयो। अब यो पढ्दा देयर एक्जिस्ट यक्स फर अल वाइ सच द्याट यक्स लभ्स वाइ भयो। फेरि यो पढ्दाखेरिमा फर अल यक्स देयर एक्जिस्ट वाइ भनेको एभ्री वान लभ्स एभ्रीबडी भयो। अनि फेरि यसमा देयर एक्जिस्ट यक्स देयर एक्जिस्ट वाइ छ भने समबडी लभ्स समवन भयो। सो यसरी चाहिँ हामी गर्छौँ। सो आज अलि नेटवर्कमा धेरै डिस्टर्ब आयो, आजलाई यति गर्छु, म योभन्दा अगाडि जान सक्दिनँ है, किनभने यो फेरि इफेक्टिभनेस भएन भने गाह्रो हुन्छ। बाँकी चिज म तपाईँलाई भोलिको लेक्चरमा अलि इन्टरनेट भयो भने अलिक कन्टेन्ट बरु धेरै पढाउँला है। हुन्छ सर, अति गाह्रो हो। अब म के गरिदिन्छु भने सुन है, म यो कन्टेन्टलाई मैले रेकर्ड गरेको छु है, यो कन्टेन्टलाई मैले रेकर्ड गरेको छु।